प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्मचारी समायोजनको झमेला अझै सकिएन, कर्मचारी अभावकै कारण प्रदेश सरकारले योजनै अघि बढाउन सकेनन्। सप्तरीको सीमा क्षेत्रबाट भैँसीदेखि सुनसम्मको तस्करी, 3 महिनामा 51 लाख रुपियाँका सामान नियन्त्रणमा। नमुना घोषणा गरिएको विद्यालयका उपकरण नै प्रयोगविहीन, शिक्षण सिकाइ पुरानै ढर्रामा। र जथाभावी खोटो सङ्कलनले मासियो सल्यानको सल्लेरी, वन समूहका पदाधिकारीको व्यापारीसँग मिलेमतु। नमस्कार, म निमेश बन्जारी, यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ ताप्लेजुङ ओलाङचुङ गोलाको गलैँचा चिनिया बजारमा लोकप्रिय। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। संघीय सरकारले एक वर्ष अघि अर्थात् अघिल्लो माघमा थालेको कर्मचारी समायोजन प्रक्रिया अझै सकिएको छैन, न त निजामती सेवा ऐन नै बनाएको छ। यसको असर प्रदेश सरकारको कर्मचारी व्यवस्थापनमा देखिएको छ। कर्मचारी नहुँदा प्रदेश 5 का कतिपय संरचना खुलेकै छैनन् भने संरचना भएका कार्यालयमा समेत प्रभावकारी काम हुन सकेको छैन। लुम्बिनी भ्रमण वर्ष 2076 मनाइरहेको प्रदेश 5 सरकारले 12 जिल्लामा पर्यटन प्रवर्धनका काम गर्न बजेट विनियोजन गरेको छ, तर यी कार्यक्रम हेर्न कुनै पनि जिल्लामा संरचना छैन। मन्त्रालयको पर्यटन शाखामा समेत अधिकृत स्तरका 2 कर्मचारी मात्रै छन्। कर्मचारी र संरचना अभावकै कारण गत वर्ष पर्यटन तर्फको करिब 80% बजेट खर्च भएन। यसपालि बजेट खर्च गर्न प्रदेश स्तरीय पर्यटन प्रचार प्रसारका काम मन्त्रालयका अन्य शाखाले गरेका छन्। जिल्लामा डिभिजन वन कार्यालयले पर्यटन पूर्वाधारका योजना सञ्चालन गरेका छन्। यसले बजेट कार्यान्वयन र काममा प्रभावकारिता देखिएको छैन। कपिलवस्तु र दाङ जिल्लामा 2 डिभिजन वन कार्यालय छ, अरू जिल्लामा 1 डिभिजन वन कार्यालय छन्। ती डिभिजन वन कार्यालयहरूमा सबै पूर्वाधार निर्माणका कामहरू हामीले अख्तियारी दिएर पठाएका छौँ, त्यहाँबाट काम भइरहेको छ। र एउटा भू संरक्षण कार्यालय पाल्पा, त्यसले पनि केही कार्यक्रमहरू हाम्रो गर्दैछ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई ऊर्जा समेत हेर्ने अख्तियारी छ। ऊर्जाको संरचना नहुँदा सिँचाइ शाखाले काम गरेको छ। भौतिक निर्माण र सडक हेर्ने वरिष्ठ इन्जिनियर प्रदेशमा आएकै छैनन्। जनरल तर्फका 44 इन्जिनियरमा 24 मात्रै छन्। सब इन्जिनियर 27 5 छन्। सामाजिक विकास मन्त्रालयमा सामाजिक महाशाखाको जिल्लागत संरचना नै छैन। हरेक मन्त्रालयका प्रशासनतर्फ उपसचिव अभाव छ। प्रशासनका 30 उपसचिव मध्ये 25 पद रिक्त छ। प्रदेश अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 6 मन्त्रालय र 151 संरचना स्थापना भएका छन्। सङ्घीय सरकारले स्वास्थ्य बाहेकमा 2762 कर्मचारीको दरबन्दी स्वीकृत गरेको थियो, अहिले संशोधन गरेर 3062 कायम गरेको छ। यसमध्ये 1984 कर्मचारी मात्रै प्रदेशमा आएका छन्। सङ्घले निजामती ऐन र समायोजन प्रक्रिया नटुङ्गाउँदा प्रदेश लोकसेवा आयोग गठन भए पनि कर्मचारी राख्न सकेको छैन। समायोजनको ठ्याक्कै डेडलाइन तोकिनुपर्छ कि अब प्रदेशले पाउने यति हो, योभन्दा बेसी अब केन्द्रको तर्फबाट सङ्घीयको तर्फबाट अब कुनै पनि कर्मचारी थपिन्न भनेर आइसके पछाडि त्यस पछाडि बल्ल त्यो अब स्वीकृत सङ्ख्या कति हो, त्यसको भर्ना प्रक्रिया अब कसरी अगाडि बढाउने भन्ने कुरा बल्ल हामीले अब काम चाहिँ सुरु गर्नुपर्छ। नीति बजेट र योजना अनुसार प्रदेश संरचना नहुनु र भएकामा पनि त्यस अनुसारको कर्मचारी व्यवस्थापन नहुँदा प्रदेश सरकारले गरेका कामहरूको प्रभावकारिता हुन सकेको छैन। सङ्घीय सरकारले कर्मचारी समायोजन प्रक्रिया छिटो सक्न र प्रदेश सरकारलाई कर्मचारी भर्ना र व्यवस्थापनको बाटो खोलिदिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। एकातिर प्रदेश सरकार प्रभावकारी भएनन् भन्ने, अर्कातिर आवश्यक संरचना नहुनु र भएका कर्मचारी नपुग्नु, यो त भएन। सङ्घीय सरकारले अब पनि कर्मचारीको व्यवस्था गर्न नसक्नु शोभनीय देखिएको छैन। प्रदेशहरूमा आवश्यक संरचना र कर्मचारीको चाँडो व्यवस्था गरियोस्। नेपाल र भारत बीचको खुला सीमाको फाइदा उठाउँदै सप्तरीमा विभिन्न माल सामान सहित भैँसीको समेत तस्करी बढेको छ।
सप्तरीमा तस्करी नियन्त्रण गर्न सीमा क्षेत्रमा सशस्त्र जनपद प्रहरीको बाक्लो उपस्थिति हुन्छ। यसबाहेक राजस्व सङ्कलन गर्न स्थापना भएका भन्सार कार्यालयका कर्मचारी पनि तस्करी नियन्त्रणमा लागेका हुन्छन्। यति धेरै संयन्त्र हुँदा पनि नेपाल भारतको सीमा नाकाबाट सुनदेखि भैँसीसम्मको तस्करी भइरहेको छ। कुनौली नाकाबाट भारततर्फ मटर मदिरा र मरिचको तस्करी बढ्दो छ भने सप्तरीकै पातो नाकाबाट सुपारी सहितका माल सामान तस्करी भइरहेको छ। सीमा नाकामा तस्करी नियन्त्रण नभए पनि सप्तरी प्रहरीले भने पछिल्लो 3 महिनामा 51 लाख बराबरको तस्करीको माल सामान नियन्त्रणमा लिई कारबाही अगाडि बढाएको दावी गरेको छ। चेक जाँच भइरहेको छ होइन, अब जसले त्यस्तो गरेको छ त्यसलाई कारबाही पनि भइरहेको छ। विभिन्न तस्करीको सामान पनि हामीले चाहिँ समाधि अवस्था छ, जस्तो यो पटकाको कुरा भयो, अन्य विभिन्न रक्सीहरू लगायत अन्य उहरूलाई पनि हामीले समातेर भन्सार पनि बुझाएको अवस्था छ। केही न केही अब लुकेर चोरी तस्करी त भएको होला होइन, तर तल चाहिँ त्यो किसिमले चाहिँ हामीले आफू हाम्रो मादतको प्रहरी कर्मचारीलाई चाहिँ निर्देशन पनि दिएको छौँ र चेक जाँच भएको छ र धेरै समातिको अवस्था पनि छ र नियन्त्रण हामी एकदमै दक्षचित्त गरेर लागिरहेको छौँ। यता सीमा क्षेत्रका बासिन्दाका अनुसार प्रहरीले देखाउनका लागि पनि केही सामान जफत गर्ने र रातिको समयमा तस्करी गराउने काममा सीमा क्षेत्रमा खटिएका केही सुरक्षाकर्मीको नै मिलोमतो आरोप लगाउँछन्। यहाँ तस्कर जुन छ त्योलाई कुनै रोकटोक छैन, तस्करले तस्करी गरिराखेका छ, गर्ने कलाई हो। हाम्रो देहातको मान्छेहरू जुन कुनौली जान्छ, एक जोडा साडी, एउटा नङ्गी, एक जोडा धोती ल्याउँछ, त्योलाई परेशान गर्छ। कुनै व्यक्तिले एउटा खाने भाँडो ल्याउँछ भने त्योलाई परेशान गर्छ। परेशान गर्ने कुरा यही हो। यहाँसम्म कि सप्तरीको तिलाठी कोलाडी गाउँपालिका स्थित बोर्डरमा त सुरक्षाकर्मीको उपस्थिति नै हुँदैन, जबकि केही मिटर अगाडि रहेको भारतीय चेक पोस्टमा एसएसबीको ठुलो सङ्ख्यामा उपस्थिति हुन्छ। सीमा क्षेत्रमा देखिएको यो दृश्यले पनि तस्करलाई फाइदा पुगेको छ। सुरक्षाकर्मीको उपस्थिति हुँदा पनि तस्करहरू सङ्गठित रूपमा रातिको समयमा तस्करी गरिरहेका छन्। नियन्त्रण गर्नेतर्फ स्थानीय सुरक्षाकर्मीहरूको ध्यान पुगेको देखिँदैन। यहाँसम्म कि तस्करहरूको मिलोमतो सुरक्षाकर्मीसँग रहेको स्थानीयको भनाइ छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिलाठी, सप्तरी। खुला सीमा भए पनि सबैतिर सुरक्षाकर्मीको व्यवस्था अति जरुरी छ, तर अधिकांश सीमामा नेपालको सुरक्षा निकायको उपस्थिति नै छैन। भारततिर कसिलो सुरक्षा व्यवस्था, यता भने केही नहुँदा यस्ता तस्करी त भइरहन्छ। नेपाल भारतको सबै सीमा क्षेत्रमा नेपालको पनि सुरक्षा व्यवस्था गर्न ढिलाइ भइसकेको छ, अनि प्रहरी नै तस्करसँग मिल्छ भने त्यस्ता प्रहरीलाई तुरुन्त कारवाही गर्नु पर्यो। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारको एक प्रदेश एक नवरा विद्यालयको अवधारणा अनुसार दाङको रामपुर स्थित गङ्गा माध्यमिक विद्यालयलाई करिब 1 वर्ष अघि नमुना घोषणा गरियो। घोषणा गरेसँगै जडित प्रविधियुक्त उपकरण प्रयोगमा आउन नसक्दा शिक्षण सिकाइ भने पुरानै ढर्रामा चलिरहेको छ। दाङको घोराई उपमहानगरपालिका रामपुरमा रहेको गङ्गा माध्यमिक विद्यालय प्रदेशकै नमुना विद्यालय घोषणा गरिएको छ। कक्षा कोठामा कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्ड सहित कक्षा कोठा स्मार्ट बनाइएको छ। विद्युतका कारण पठन पाठनमा समस्या नहोस् भनेर अतिरिक्त ब्याट्री पनि राखिएको छ। तर शिक्षकहरूले कक्षा कोठामा रहेका उपकरण र प्रविधि प्रयोग नगरी मार्कर र व्हाइट बोर्डकै माध्यमले पठन पाठन गर्छन्। केही सरले मात्र गर्नुहुन्छ, तर अधिकांश सरहरूले चाहिँ गर्नुहुन्न। जस्तो कि साइन्सकै कुरा गर्दाखेरि राम्रोसँग बुझिन्छ मल्टिमिटरबाट, र व्हाइट बोर्डमा पढ्दाखेरि जस्ट हेरेर गोकन्ती जस्तो हुन्छ, त्यही भएर मल्टिमिडियाबाट पढेकै राम्रो हुन्छ, बुझिन्छ। मल्टिमिडियाको प्रयोग गर्दा चाहिँ अलि सजिलो बुझे जस्तो लाग्छ। त्यसरी हामीले आफै पनि सरलाई मल्टिमिडियाको मिडियाकै प्रयोग गर्नु भनेर भन्छ। नेपाल टेलिकमको सहयोगमा यस विद्यालयका 26 वटा कोठामा अत्याधुनिक उपकरण जडान गरिएको थियो। नयाँ प्रविधिको प्रयोगबारे शिक्षकहरूलाई ज्ञान नहुँदा यी उपकरण प्रयोगमा आएका छैनन्। सरहरूले युज गरिराख्नु भएको छ, उहाँहरूलाई प्रपर ट्रेनिङ भएन, अब जोड दिनु भएको छ होइन। स्मार्ट बोर्ड छ हामीसँग, अनि त्यसै गरेर आइसिटी छ, यो गुगल छ, उहाँहरूले गुगलमा गएर सर्च गर्न पनि जान्नुहुन्न कि। उहाँहरूले एउटा त अब सिक्नु पनि पर्यो, आफूलाई अप टु डेट पनि बनाउनु पर्यो, टिचर पढ्नु पनि पर्छ, सिक्नु पनि पर्छ।
दाङकै धेरैजसो विद्यालयले कक्षा कोठाकै अभाव झेलिरहेका छन्। तर गङ्गा माध्यमिकमा अत्याधुनिक उपकरण सहितका कक्षा कोठा हुँदा पनि प्रयोगमा ल्याइएको छैन, जसका कारण विद्यालय घोषणा भएअनुसार पठन पाठनमा नमुना नभई माल पाएर चाल नपाउने कुराको उदाहरण बनेको छ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, रामपुर, दाङ। हाम्रा सरकारी र निजी सबै विद्यालयलाई अब प्रविधियुक्त बनाउनु अहिलेको टर्खारो आवश्यकता हो। तर दुर्भाग्य, प्रविधिको व्यवस्था गरेकै ठाउँमा प्रयोगमा नआउने अवस्था छ। सरकार, विद्यालय व्यवस्थापन समिति, सञ्चालक र शिक्षक यसमा जुट्नु पर्यो। आधुनिक युग जमानामा किताब मात्र पढेका स्कुले नानी बाबु विश्व बजारमा कसरी प्रतिस्पर्धा गर्न सक्लान्? तपाईँको ठाउँका स्कुलहरूमा प्रविधिको प्रयोग भएको छ त? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। जथाभावी खोटो सङ्कलनले सल्यानको सल्लेरी वन मासिँदै गएको छ। वन क्षेत्रका मसिना सल्लाका रूपमा चोट बनाएर खोटो निकालिँदा वन विनाश बढेको छ। घाँस दाउरा गर्न वन जानेहरूले सल्यान राम्रो सल्लेरी पाखैले भन्ने गीत घन्काउँछन्। हुन पनि सल्यानको अधिकांश क्षेत्र सल्लाको वनले ढपक्कै ढाकिएको छ। तर पछिल्ला केही वर्षदेखि सामुदायिक वनका पदाधिकारीको मिलेमतोमा सल्लेरी वन दोहन बढेको छ। खोटो सङ्कलनका लागि सल्लाहघारी मास्ने क्रम बढेको हो। खोटो सङ्कलन कार्यविधि अनुसार 30 सेन्टिमिटर भन्दा कम गोलाइका सल्लाको रुखबाट खोटो निकाल्न पाइँदैन। तर कार्यविधि विपरीत धमाधम खोटो सङ्कलन गरेर सल्लेरी वन मास्ने क्रम बढेको छ। अहिले के देउती रोजिन र गङ्गा रोजिनले केही सामुदायिक वनहरूमा सङ्कलन गरेका छन् र त्यसमा हामीले एकदम नै अनुगमनको पाटोलाई चाहिँ हामीले अलिक तीव्रता दिएका छौँ। सल्लाका साना रुखबाट समेत खोटो निकाल्दा 2-4 वर्षमा सल्लेरी पुरै मासिने खतरा रहेको स्थानीय बासिन्दा बताउँछन्। वन कार्यालयले के जानकारी दिया छ त्यही अनुसार हो कि अब कस्तो अनुसारले लगाए, तर यसरी त वन कार्यालयले नमिल्नु दिनुपर्ने हो। अब यसरी सानो सानो खोटामा खोटो सल्लामा लगाउँदा त अलि वन मासिने सम्भावना भएको छ। वन समूहका पदाधिकारीले व्यापारीको आर्थिक प्रलोभनमा परि कार्यविधिलाई व्यवस्था गर्दै खोटो सङ्कलन गर्न दिएको स्थानीयको आरोप छ। तर वन समूहका पदाधिकारी भने व्यापारीसँग कुनै मिलेमतो नभएको दावी गर्छन्। अब उसले माथिबाटै हामीले तालिम प्राप्त व्यक्तिहरू पठाएछौँ, अब तालिम प्राप्त व्यक्तिले जे गर्छन् त्यही अनुसार चाहिँ काम गर्न दिनुहोला भन्ने आदेश भएअनुसार हामीले काम गर्न दिया हो। सल्लेरी वनमा खोटो सङ्कलनहरूले अधिक मात्रामा एसिड प्रयोग गरेकाले पनि रुखहरू सुक्दै गएका छन्। उनीहरूले खोटो बढी झार्न भन्दै सल्फ्युरिक एसिडको प्रयोग गर्दै आएका छन्। सल्यानका करिब 300 वनमा देउती बजे, गङ्गा रोजिन, गणपति, बङ्गलामुखी लगायत कम्पनीले खोटो सङ्कलन गरिरहेका छन्। यहाँबाट गत वर्षमा 25 लाख किलो खोटो निकासी भएको तथ्याङ्क छ। सल्लेरी वनमा खास गरी चैत्र महिनादेखि कार्तिक महिनासम्म खोटो सङ्कलन कार्य हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। खोटो सङ्कलन गर्नु र उद्योग चलाउनु राम्रै हो, तर रुखै मासेर यसरी सङ्कलन गरिने कार्य घातक भयो। दुध खान त गाई भैँसी चाहिएला नि, त्यसैले सबै पक्ष आफ्ना काममा जिम्मेवार बन्नु पर्यो। प्रदेश विशेषमा पुनः स्वागत छ। ताप्लेजुङको ओलाङछुङ गोला गलैँचाका कारण प्रख्यात छ। यहाँका हरेक जसो मैला तानमा बस्छन् र गलैँचा बुन्छन्। उपलब्धि नै मान्नुपर्छ या उत्पादित गलैँचाले चिनमा राम्रो बजार पाउने गरेको छ। ताप्लेजुङ सदरमुकाम फुङदिङबाट 3 दिनको पैदलमा रहेको ओलाङछुङ गोलामा खेतीपाती छैन। झुरुप्प बसेको बस्तीको मुख्य आमदानी भनेकै पशुपालन र गलैँचा व्यवसाय हो। पुरुषहरू पशुपालनमा लाग्छन् भने यहाँका महिला गलैँचा बुन्नमा व्यस्त हुन्छन्। यहाँ उत्पादित सबै गलैँचा चिन जाने गरेको छ। ओलाङछुङमा चाहिँ अब महिला जतिले चाहिँ गलैँचा बुनेर पहिला ताप्लेजुङ लान्थ्यो। ताप्लेजुङ लाँदाखेरि तल त्यति भाउ चाहिँ नहुँदो रहेछ, अनि कुल्लीको जेला यताउता गर्दाखेरि घाटा पर्दो रहेछ, अनि माथि चाइना लगेर जाँदाखेरि हामीलाई अलिक फाइदा रहेछ। एउटा गलैँचाको मूल्य सामान्यतया 15,000-17,000 रुपियाँसम्म पर्छ। चिनिया बजारमा नेपाली गलैँचाको माग बढेको छ। स्वदेशी बजारका लागि ढुवानी बढी लाग्ने भएकाले पनि यहाँका व्यवसायी गलैँचा चिन निर्यात गर्न रुचाउँछन्।
को रंग चामल खानेकुरा चान चुन सब मत लिया गलाइंज सब मत चाइना बिक्री कर पैल अर्डर भे नाम लेखीदिने ठाव को पहचान झल्काईदिने अन्यथा बुट्टा हालेर गलैचा बुनिन्छ। ओलोङचुङ गोलाका गलैचा वर्षौँसम्म टिक्ने र आकर्षक भएकाले पनि बजारको समस्या नभएको व्यवसायीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। ताप्लेजुङको ओलोङचुङ गोलाको गलैचाले चिनमा मात्र होइन अरू देशमा पनि बजार पाओस् अनि देशभित्र पनि यसको खपत हुन सकोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि भारतले जारी गरेको विवादास्पद नक्साबारे भोलि प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र दलका नेताहरूसँग बैठक गर्दैछन्। यो लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते। प्रदेश विशेष।